नमस्कार दर्शक वृन्द, यो एभेन्यूज खबरको संकेत हो र म प्रदीप बस्नेत। हामी जनता कार्यक्रममा उपस्थित भएका छौँ यतिखेर। दर्शक वृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ पहिलो चरणको, र निर्वाचनको परिणाम पनि देशका विभिन्न ठाउँहरूबाट आइरहेको छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन पश्चात जहाँ परिणाम आएको छ तत्तत् ठाउँहरूमा निर्वाचित पदाधिकारीहरू विजय उत्सव मनाउन व्यस्त छन्। मतदाताहरूसँग भेट गर्दै प्रकट गर्दै निर्वाचित प्रमुख उपप्रमुखहरूले यतिखेर घर दैलो कार्यक्रम पनि गरिरहेका छन्। यो स्थानीय तहको निर्वाचन 20 वर्ष पछाडि भएको, अर्थात् लामो रिक्तता पछाडि स्थानीय तहले जनप्रतिनिधि पाएको अवस्था हो। यद्यपि यो स्थानीय तह विगतको परम्परागत तहको निर्वाचन होइन, यसले थुप्रै काम गर्नुपर्ने र थुप्रै अधिकार सहितको यो स्थानीय तह स्थानीय सरकार गठन भएको छ। नयाँ संविधान बनिसकेपछि संविधान सभाबाट बनेको नयाँ संविधानबाट स्थानीय तह विगतको भन्दा निकै नै अधिकार सम्पन्न बन्नेछ। यसकारणले पनि यो स्थानीय तहलाई निकै महत्त्वका साथ र निकै उत्साहका साथ आम जनताले हेरेका छन् र उक्त निर्वाचनमा आफ्नो अमूल्य मत दिएर स्थानीय जनताले अथवा मतदाताले आफ्नो अधिकारको उपयोग पनि गरेका छन्। यिनै विषयहरू आज हामीले जोड्नेछौँ, खास गरी निर्वाचित भइसकेपछि उक्त ठाउँमा के समस्याहरू रहेका छन्, कस्ता कस्ता समस्याहरू रहेका छन्, कसरी काम गर्नेछन् अब निर्वाचित पदाधिकारीहरूले, यो विषयलाई हामी जोड्नका निम्ति आज हामी ललितपुरको ठेचोमा आइपुगेका छौँ। र गोदावरी नगरपालिकाका निर्वाचित पदाधिकारीहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँहरूलाई स्वागत छ र सँगसँगै बधाई पनि छ। धन्यवाद। र उपस्थित जति पनि यहाँ निकै उत्साहका साथ निकै एउटा चाहिँ उत्सुकताका साथ उपस्थित हुनुहुन्छ सहभागीहरू, तपाईँहरूलाई पनि विशेष स्वागत गर्दै म के आग्रह गर्छु भने, यो टेलिभिजन कार्यक्रम भएको हुनाले केही यसका सीमा छ, खास गरी समयको सीमा छ। यस कारणले यो कार्यक्रम तपाईँहरूका निम्ति हो। तपाईँहरूले आफ्ना निर्वाचित पदाधिकारीहरू, निर्वाचित प्रमुख उपप्रमुखहरूलाई के कस्ता प्रश्नहरू राख्न चाहनुहुन्छ ती प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँहरूको बढीभन्दा बढी सहभागिताको हामीले अपेक्षा गरेका छौँ। यो ठेचोमा उपस्थित भएर तपाईँहरूका बिचका प्रश्न, तपाईँहरूका प्रश्न तपाईँहरूका भर्खरै निर्वाचित पदाधिकारीहरूका बिचमा राख्नलाई पनि हामी आग्रह गर्छौँ। यो आग्रहसँगै यहाँहरूलाई फेरि पनि स्वागत गर्दै, सबैभन्दा पहिले अब तपाईँलाई बधाई छ। बधाई सँगसँगै अब एउटा आज विजय उत्सवमा पनि हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ यो निर्वाचित अवस्थामा? विजय हुनु त स्वाभाविकमा खुसी नै लाग्छ, तर यो विजयको साथसाथै मेरो कानमा जिम्मेवारी पनि आएको छ। र त्यो जिम्मेवारी पुरा गर्नको लागि मैले चाहिँ अब त्यो बारेमा मैले सोचिरहेको छु। त्यो जिम्मेवारी मतलब आज त भर्खर तपाईँ विजय उत्सवको क्रममा हुनुहुन्छ, निर्वाचित भइसकेपछि आम जनताले, आम मतदाताले कस्तो अपेक्षा गरिरहेका छन्? तपाईँ मतदाताकोमा पनि पुगिरहनु भएको छ, कस्तो देख्नु भएको छ आगामी दिनहरू? कतिको चुनौतीपूर्ण, कतिको अवसरयुक्त? सबैभन्दा पहिले त मलाई घोडावरी नगरवासीले जुन चाहिँ अमूल्य मत दिएर मलाई जिताउनु भयो, त्यसको लागि म सबैभन्दा पहिले चाहिँ आम नगरवासीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो नगरपालिका अहिले भर्खर निर्माण भएको छ, निर्माणसँगै भर्खर स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको। अब यसमा चुनौती हुनु स्वाभाविक हो, तर त्यो चुनौतीलाई म पार लगाउन सक्छु जस्तो लाग्छ। किन भन्दाखेरि मतदाताका म जाँदै गर्दाखेरि हिजो घरडलोमा जाँदाखेरि आज विजय र्यालीमा जाँदाखेरि पनि मैले त्यही अनुभूति र त्यही चाहिँ मतलब चाहिँ सबैको चाहिँ एउटा चाहिँ गुनासा अथवा चाहिँ समस्याहरू मैले पाएको छु। सबैभन्दा धेरै जस्तो ठाउँमा बाटोको समस्या अनि खानेपानीको समस्या, यो दुई विषय चाहिँ अत्यन्तै चाहिँ सबै ठाउँमा जर्जरै छ। नगरपालिकाको नामाङ्कन चाहिँ भयो, नगरपालिका बन्यो, तर सुविधा केही थियो, तर हाम्रो चाहिँ नगरपालिकामा सुविधा छैन भन्दाखेरि पनि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ व्यवस्थित मात्रै गर्न सक्यो भने पनि त्यसलाई चाहिँ हामी चाहिँ यो नगरलाई चाहिँ राम्रो एउटा सभ्य र सुन्दर नगर बनाउन हामी चाहिँ सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। हामीसँग मुना अधिकारी पनि हुनुहुन्छ, उपप्रमुखमा निर्वाचित हुनुभएको छ, महिला पनि हुनुहुन्छ यहाँ। तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले मतदाताको बिचबाटै आइरहनु भएको छ हामीसँग कुराकानी गर्न? मलाई यस कार्यक्रमबाट सम्पूर्ण मतदाताहरूलाई परिचित हुने, नजिकबाट जसलाई मैले भेट्न पाएको छैन, जसले मलाई मत दिएर जिताउनु भएको छ उहाँलाई मैले भेट्न नपाउँदाखेरि म अलि दुःखी भएको थिएँ। यस टेलिभिजन मार्फत सबैको सबैलाई सुनवाई गर्न आउनुभएको हजुरलाई सबभन्दा पहिला धन्यवाद छ। मलाई असाध्यै खुसी लागेको छ,
धेरै जनसमुदाय बीच एउटा उपमेयरको हैसियतमा परिचित हुन पाउँदा र आफ्नो कार्यकालमा आफूले गर्न सक्ने काम कर्तव्यहरू अनुशासित भएर निभाउने छु भन्ने आशा बोकेर रहेको छु। गजेन्द्रजी, जस्तो नयाँ स्थानीय तहको निर्वाचन भएको छ, त्यो निर्वाचनबाट तपाईँहरू पदाधिकारी रूपमा निर्वाचित हुनुभयो। यो स्थानीय तह स्थानीय निकाय मात्र नभएर यो स्थानीय सरकार हो। यहाँ चाहिँ अब यो कतिपय अवस्थामा हामीले के भनिरहेछौँ, के बुझिरहेछौँ भन्दा यो 20 वर्षको रिक्तताको बिचमा भएको निर्वाचन हो। त्यस कारणले यो परम्परागत खालकै निर्वाचन हो कि हिजो 54 सालकै निर्वाचन जस्तो हो कि अथवा तिनै खालका प्रतिनिधि हुन् कि भन्ने खालको एउटा बुझाइ छ। तपाईँले यो चुनौतीलाई कसरी बुझ्नु भएको छ? यो स्थानीय सरकार हो, तपाईँहरूले स्थानीय स्तरमै त थुप्रै अधिकारहरू पाइरहनु भएको छ संविधान मार्फत। होइन, यसमा चाहिँ तपाईँको चाहिँ पहिलाको स्थानीय निकाय र यो स्थानीय तह बिल्कुल फरक छ। अहिले यो चाहिँ तपाईँले भने जस्तो यो सिंहदरबारको अधिकार स्थानीय तहमा चाहिँ पुर्याउनुको लागि संविधानले अधिकार दिइसकेको छ। यो त यो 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 स्थानीय तहमा अहिले कार्यपालिका, व्यवस्थापिका र तपाईँको न्यायपालिका यसैमा छ। तपाईँको न्यायपालिका अन्तर्गत हाम्रो चाहिँ उपमेयरको संयोजकमा एउटा तपाईँको अडा मेलमिलाप अदालत पनि यसमा व्यवस्था गरेको छ। तपाईँको चाहिँ व्यवस्थापिकाले कानुन बनाउन सक्छ, यसमा कार्यपालिकाले यसले कार्यान्वयन गर्छ। तर यसले चाहिँ सम्पूर्ण अधिकार यसमा प्राप्त भएको हुनाले मलाई लाग्छ यो यो चाहिँ यो स्थानीय तहले एउटा चाहिँ हामीले सोचेको र जनतालाई चाहिँ सेवा सुविधा पनि दिन सक्ने, हामीले चाहिँ सरकारको मात्रै मुख राख्न नपर्ने एउटा चाहिँ यो यो तह निर्माण भएको छ। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ सक्षम इमान्दारीपूर्वक काम गऱ्यो भने चाहिँ जनताले अवश्य पनि हामीले सेवा सुविधा र चाहिँ जनताले एउटा चाहिँ गर्व गर्ने महसुस खालको चाहिँ नगरवासी चाहिँ हामी चाहिँ बनाउन सक्छौँ। यही बिचमा म सहभागीहरूको बिचमा जान चाहन्छु। कृपया तपाईँ पनि सँग पनि कुनै प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने अति संक्षिप्तमा आफ्ना जनप्रतिनिधिका बिचमा राख्न सक्नुहुन्छ। कृपया माइक्रोफोन हस्तान्तरण गरिदिनु होला यतातिर। धन्यवाद। म उत्तम महर्जन, यस गोदावरी नगरपालिका वार्ड नम्बर 12 को स्थानीय प्रतिनिधि जनतनी छु म पनि, र साबिक थिएँ जो गाविस वार्ड नम्बर 1 मेरो घर पर्यो। म अब गोविन्दलाई दाइ भन्दिनँ, हाम्रो अमूल्य मत नानी कि यस थियो गाविस वार्ड नम्बर 12 को 5200 भोटमा अधिकतम मतबाट जित्नु हुने मेयरलाई मेरो प्रश्न के छ भनेदेखि, उहाँले यो गाउँ लगायत यो एरियामा धेरै विकासका कामहरू गर्नुभएको छ, जसको कारणले गर्दा आज सबै यो क्षेत्रका मान्छेहरू खुसी नै छन्। त्यसमा पनि अब धेरै कामहरू उहाँले गर्नुपर्ने छन्। हिजो उहाँले थेचो गाविसको लागि गर्नुभयो, यो एरियाको गाविसहरूलाई गर्नुभयो, अब यस्ता हामीलाई 13-14 गाविसहरू छन्, सबैलाई गर्नुपर्ने छन्। त्यसमा पनि अब मैले देखेको चाहिँ भूकम्प गयो, यहाँ धेरै भूकम्प पीडित भन्दा पनि अपीडित मान्छेहरूले पीडित भनेर धेरै सुविधाहरू भोगेका छन्। र अझै पनि अहिले यहाँ कार्यक्रम हुँदाहुँदै पनि उहाँ बसिरहेको पछाडि नै अहिले पनि त्यहाँ तहराहरू रहेका छन्, त्यसमा धेरै भूकम्प पीडितहरू छन्। उहाँहरूको लागि अब उहाँ त उहाँ यहाँकै स्थानीय हुनुहुन्छ, को भूकम्प पीडित हो को होइन उहाँलाई उहाँको जगजाहर नै छन्। त्यसको लागि उहाँमा कुन कार्ययोजना छन् त्यो चाहिँ म बुझ्न चाहन्छु। भने अर्को अन्तिम प्रश्न के गर्न चाहन्छु भने, यो लागामा रहेका सम्पूर्ण सरकारी विद्यालयहरू र त्यसको रिजल्ट धेरै खसेका छन्, त्यसको लागि उहाँसँग कार्ययोजना के छन्? हस् धन्यवाद, यहाँलाई धन्यवाद। अन्य सहभागी हुनुहुन्छ भने अन्य हामी प्रश्न केही लिन्छौँ, त्यसपछि जवाब लिनेछौँ। धन्यवाद छ। म आदरणीय यस कार्यक्रमका मेयरज्यूलाई मेरो एउटा प्रश्न छ। हाम्रो धारामा पानीको सट्टा अहिले ढल बगेको जस्तो आउँछ, यो नेपाली काङ्ग्रेसको प्रमुख एजेन्डा रहेको छ, यो एजेन्डा अब कहिलेसम्म पुरा हुन्छ? मैले आशा राखेको छु चाँडै हुन्छ होला। अन्य केही प्रश्नहरू एक दुईजना अझै लिन्छौँ हामी, त्यसपछि जवाब लिनेछौँ। कृपया पछाडि हामी आग्रह गर्छौँ सकेसम्म महिलाको सहभागिता पनि बढोस्। तपाईँहरूको बिचमा महिला जनप्रतिनिधि हुनुहुन्छ। म मनोरञ्जन दास, झरवरासी वडा नम्बर 8, अहिले 13 पर्छ त्यो। म अब यो नेपाली काङ्ग्रेसको जति पनि ठाउँमा जितेर आउनुभएको छ, यहाँको त हाम्रो हुनु भइहाल्नुहुन्छ, नेपाली काङ्ग्रेसलाई नै एउटा प्रश्न मैले के सोध्न चाहिरहेको छु भनेदेखि, यो हाम्रो देश अति बन्द
अति हरिताल काम गर्नै नपाउने काम गरेर हिँड्नै नपाउने हामी जनता 24 घन्टा हिँड्नु पाउनुपर्छ त्यो 24 घन्टा नै हामी काम गरेर हिँड्न पाउनको लागि नेपाली काङ्ग्रेसले विशेष गरेर कस्तो चाहिँ नि सोच ल्याउने होला भन्ने चाहिँ नि आस्था छ धन्यवाद धन्यवाद यहाँलाई मलाई सहभागीहरुको बीचमा हामी फेरि आउँला अहिले हामी प्रश्न लिहालौं गजेन्द्र जी जस्तो तीनवटा प्रश्न आयो एउटा आयो पुनर्निर्माण र भूकम्प पीडितलाई कसरी राहत दिने दोस्रो प्रश्न छ पानीको सट्टा ढल बगिराछ पानी नै कहिले बग्छ तेस्रो भनेको काम गर्न कसरी पाइन्छ निर्बाध रूपमा धन्यवाद प्रश्नकर्ता भाइहरुलाई सबैभन्दा पहिले मलाई चाहिँ यस ठेचो गाविस साबिक अहिलेको वडा नम्बर 12 जुन जनताले अत्याधिक मत दिनुभयो मलाई चाहिँ म त एउटा पार्टीको उम्मेदवार थिएँ तर मलाई यो ठेचो गाविस तत्कालीन ठेचो गाविस अहिलेको 12 मलाई पार्टी नसोचिकन एउटा चाहिँ आशा र भरोसाको कि मतलब चाहिँ विश्वास गरेर सम्पूर्ण दल लगायत सम्पूर्ण ठेचो गाविसले जुन मलाई अत्याधिक मत दिनुभयो त्यसको लागि म चाहिँ यो ठेचो वडा नम्बर 12 चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु यही मिडिया मार्फत तपाईँको मिडिया मार्फत जहाँसम्म यो भूकम्प पीडितको कुरा छ यो अब जनप्रतिनिधि यदि हामीसँग योभन्दा अगाडि नै भएको भए यस यो चाहिँ यस्तो दुरावस्था यस्तो चाहिँ लथालिङ अवस्था हुने थिएन तर अब म निर्वाचित गरेर तपाईँले पठाइसकेपछि मैले चाहिँ अवश्य नै यो चाहिँ भूकम्प पीडितलाई जुन चाहिँ राहत र भूकम्प पीडितको नाममा जुन चाहिँ अब सही व्यक्तिले जुन चाहिँ राहत पाउन सकिरहेका छैन अथवा चाहिँ जुन व्यक्ति चाहिँ राहत पाउनुपर्ने हो उहाँहरूले राहत पनि पाउन सकिरहेका छैन र यो चाहिँ दुई किसिमको छ अहिले त्यस कारण म चाहिँ मेरो पहिलो योजना के छ भन्दाखेरि भूकम्प पीडितलाई यो चाहिँ जुन दोस्रो किस्ताको चाहिँ ऊ छ त्यो तत्काल म चाहिँ वितरण गर्न नगरपालिकाबाट मैले पहल गर्छु अर्को कुरा चाहिँ यो चाहिँ जुन छुटेको नामावली पनि छ यहाँ छुटे वास्तविक भूकम्प पीडितलाई हामीले छुटाउनु हुँदैन त्यो वास्तविक भूकम्प पीडितको नामावली म पुनः एकचोटि सङ्कलन गराउँछु र कसैले त्यस्तो दोहोरो यदि चाहिँ भूकम्प पीडितको नाममा कसैले चाहिँ त्यस्तो फाइदा लिएको छ भने त्यसको बारेमा म आवश्यक म चाहिँ कार्ययोजनासहित म चाहिँ अगाडि बढ्नेछु र अर्को कुरा सरकारी विद्यालय स्तरको पनि यही स्थिति हो वास्तवमा हाम्रो उद्धम भाइले भनेको कुरा सही कुरा हो सबै ठाउँमा सरकारी विद्यालयको अवस्था नाजुक छ त्यो कारण के भन्दाखेरि मैले पनि हिजो पनि एउटा चाहिँ तपाईँको माउन्टेन टिभी मार्फत मैले बोलेँ यो कारण के भन्दाखेरि जनप्रतिनिधि नभएको सरकारी राज्य संयन्त्र चाहिँ बलियो नभएको अवस्था र अर्को कुरा तपाईँको चाहिँ सरकारी विद्यालयमा चाहिँ शिक्षकहरू चाहिँ राजनीतिमा आबद्ध हुन् जसले गर्दाखेरि त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि केही गर्न नसक्ने अहिले सर तपाईँको चाहिँ शिक्षकको चाहिँ एउटा चाहिँ शिक्षा नियमावली के छ भने स्वयं शिक्षकले नै सर्व हुन चाहिँ आफूले नचाहेको खण्डमा चाहिँ व्यवस्थापन समितिले पनि केही गर्न नसक्ने र जिल्ला शिक्षाले नेपाल सरकारले केही गर्न नसक्ने त्यो अवस्था छ त्यस कारण शिक्षा क्षेत्रमा यो चाहिँ यो शिक्षकको चाहिँ बारेमा चाहिँ यो नियमावली नै परिवर्तन गर्नु जरुरी छ अर्को कुरा चाहिँ अब म पहल चाहिँ के गर्न चाहन्छु भन्दाखेरि कमसेकम अरू ठाउँमा हामी चुनावी ताका चाहिँ हामी राजनीति गर्छौँ चुनावी सभामा हामी बोल्छौँ त्यो अलग कुरा तर शिक्षा क्षेत्रमा चाहिँ राजनीति बिल्कुल बन्द हुनुपर्छ त्यो बिल्कुल बन्द गर्नको लागि म चाहिँ प्रत्येक चाहिँ सामुदायिक विद्यालयमा म त्यहाँ गएर त्यो अनुरोध म गर्न चाहन्छु त्यो समय त्यो विषयमा मैले चाहिँ केही कार्ययोजना चाहिँ अगाडि बढ्न चाहन्छु अर्को कुरा खानेपानीको योजना छ खानेपानी भन्दा यो अत्यन्तै समस्या हामीसँग प्रशस्त मुहान छ अहिले गोदावरी नगरपालिका त्यो मुहान संरक्षण भएको छैन मुहानलाई सदुपयोग गर्न सकिरहेको छैन त्यस कारण मेरो पहल अब पहिले चाहिँ खानेपानी यो मुहान संरक्षण गरेर त्यो चाहिँ रिजर्भ ट्याङ्कहरू बनाएर त्यसलाई वितरण गर्ने प्रक्रियामा जान्छु यो चाहिँ म तपाईँलाई यो टेलिभिजन मार्फत के भन्न चाहन्छु यो तत्कालै तुरुन्तै आजको भोलि केही हुँदैन यसको लागि केही समय चाहिन्छ 6 महिना वर्ष दिनभित्रमा मैले यसमा सुधारको कोसिस गर्छु जहाँसम्म हाम्रो चाहिँ मैले योभन्दा अगाडि पनि म चाहिँ अहिले मेयर अहिले भर्खर मेयर भयो योभन्दा अगाडि म राजनीतिक दलमा हुँदाखेरि पनि यो खानेपानीको विषयमा मैले टाइम टाइममा चाहिँ खानेपानी कार्यालयमा गएर चाहिँ डेलिगेसन गरेर त्यो खानेपानीको विषयमा सुधारको लागि हामीले प्रयास गरिरहेका थियौँ र जहाँसम्म हामीले त्यो खानेपानीको सवालमा उता यो हाम्रो किटीपुरको चाहिँ उसमा त्यहाँबाट ल्याउन खोजेको थियो त्यो हामीले ल्याउन सकेनौँ त्यहाँको स्थानीय बासिन्दाको विरोध गर्न र म एउटा तपाईँहरूलाई चाहिँ आश्वासन अथवा चाहिँ विश्वस्त के तुल्याउन चाहन्छु भन्दाखेरि खानेपानी चाहिँ म 1 वर्षभित्रमा तत्काल केही गर्न सक्दिनँ 6 महिना 8 महिनामा केही गर्छु 1 वर्षभित्रमा सुधार गरेर हाम्रो चाहिँ यो खसीमाराको चाहिँ मुहान छ ग्वालिङडन मुहान छ तर यता चाहिँ तपाईँको चाहिँ ताखिलको यता मुहान छ तिनीहरूलाई संरक्षण गरेर त्यहाँबाट जति सकिन्छ चाहिँ थप पानी ल्याउने म कोसिस गर्छु अर्को थियो एउटा निर्बाध रूपमा काम गर्न सक्ने वातावरण बनाउनुहुन्छ कि बनाउनुहुन्न किनभने जहाँ बन्द हडतालले गर्दाखेरि खास गरी श्रमिकहरू खास गरी श्रम गरेर खानेहरू बढी प्रभावित भएका छन् एकदमै यो अहिले चाहिँ सबै ठाउँमा अलिकति समस्या पनि छ जनताले
नागरिकले चाहिँ आफूले चाहेको काम निर्बाध रूपले गर्न सकिरहेका छन् विभिन्न कारणले गर्दा। तर मेरो पहल चाहिँ यो गोदावरी नगरपालिकाभित्र सबैभन्दा पहिले यो चाहिँ यसमा चाहिँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुनुपर्छ। सुरक्षाको चुनौती चाहिँ कहीँबाट आउनु भएन, त्यसलाई चाहिँ सुरक्षासँग जोडेर कुनै पनि नागरिकले आफ्नो काममा बाधा अडचन नआउने गरी त्यसलाई चाहिँ आफूले चाहिँ आफ्नो चाहिँ इच्छा र आफ्नो चाहिँ सम्पत्तिले भ्याएको कामलाई चाहिँ मतलब गर्न सक्ने वातावरणको लागि म आफसे पहल गर्छु। मुनाजी, तपाईँ महिला प्रतिनिधि हुनुहुन्छ, एउटै पार्टीबाट निर्वाचित हुनुभएको छ, अब एउटा राम्रो अवसर पनि हो किनभने फरक फरक राजनीतिक दल भएको भए अलि समस्या पर्थ्यो होला। तपाईँको चाहिँ के छ योजना, तपाईँ कसरी काम गर्ने, कसरी अबको यो कार्यकाललाई कसरी सफल बनाउने भन्ने के योजना बनाइरहनु भएको छ? मैले चाहिँ महिलाकै नेतृत्वमा आएको कारणले महिलाको लागि फोकस गर्नेछु। जुन हाम्रो राजधानीको नजिक छ, हुन त हामी नेपालमा राष्ट्रपति पनि महिला, प्रधान न्यायाधीश पनि महिला भएको हाम्रो देश हो। त्यस त्यो हुँदाहुँदै पनि हामी राजधानीको नजिक भएर पनि महिलाहरू अलिकति शिक्षामा र स्वास्थ्यमा कमजोर भएको अवस्था मैले पाएको छु। यसलाई मैले चाँडैभन्दा चाँडै सुधार गर्ने, महिलाहरूलाई चाहिँ शिक्षामा जुन उच्च स्तरको शिक्षामा छुट गराएर उहाँलाई चाहिँ बढीभन्दा बढी शिक्षित बनाउने तर्फ म पहल गर्नेछु। र स्वास्थ्यमा पनि उहाँहरूको चाहिँ अब घरमै बसिराख्ने, धेरै आफ्नो चाहिँ शरीरको त्यति परवाह नगर्ने मैले भेटेको छु। त्यसले गर्दाखेरि धेरै क्यान्सर पीडित महिलाहरू मैले पाएको छु। यसको लागि पनि मैले स्वास्थ्यको लागि ठाउँ ठाउँमा शिविर राखेर रा, उहाँहरूलाई चाहिँ स्वास्थ्य बनाउनेतिर पहल गर्नेछु। र ठाउँ ठाउँमा सहकारी मार्फत पनि महिलाहरूलाई सहकार्य गराउँदै सङ्गठित बनाउने मेरो लक्ष्य छ। जस्तो तपाईँ एउटा राजनीतिक दलबाट उम्मेदवार बन्नुभयो, निर्वाचित हुनुभयो, तपाईँ एउटा कुनै पार्टीसँग आस्था राख्नुहुन्छ, एउटा पार्टीको सदस्य हुनुहुन्छ, त्योभन्दा माथि उठेर हेर्दाखेरि अब तपाईँ गोदावरी नगरपालिकाको प्रमुख, यो जिम्मेवारी तपाईँको काँधमा आएको छ, तपाईँलाई मत दिनेको प्रति दिनेहरूको पनि तपाईँ मेयर हो, नदिनेको पनि तपाईँ प्रमुख हो, भनेपछि अब नगरपालिकामा विभिन्न राजनीतिक दलहरू छन्, अबको दिनमा कतिको चुनौतीपूर्ण अथवा कतिको चाहिँ तपाईँले यसलाई चाहिँ चुनौतीका रूपमा लिनुभएको छ, कसरी काम गर्नुहुन्छ, फरक फरक राजनीतिक दलहरू पनि यहाँ चाहिँ क्रियाशील छन्, यो विषयमा तपाईँको के छ भनाइ? हेर्नुहोस्, अब निर्वाचन प्रक्रियामा जाँदाखेरि चाहिँ तपाईँको एउटा दलबाट चाहिँ उम्मेदवार नभइकन त्यसमा चाहिँ कुनै सुखै छैन। उम्मेदवार हुनको लागि एउटा दल अथवा कि स्वतन्त्र हुनुपर्छ। जब अब निर्वाचित भइसकेपछि मैले चाहिँ एउटा दलको मात्रै चाहिँ एउटा जिम्मेवारी नलिकन सम्पूर्ण गोदावरी नगरवासीको चाहिँ आम नगरवासीको हितको लागि मैले काम गर्छु। त्यसको लागि मैले काम गर्दा कुनै राजनीतिक आग्रह पूर्वाग्रहबाट माथि उठेर म काम गर्छु। र जहाँसम्म विभिन्न दलहरूको चाहिँ सम्मिश्रणले अहिले चाहिँ गोदावरी नगरपालिकाको चाहिँ निर्वाचन भएको छ, त मलाई लाग्छ त्यहाँ कोही पनि चाहिँ निर्वाचित भएर आएका वडा अध्यक्षज्यूहरू अहिले आउनुभएको छ, उहाँहरू पनि आफ्नो दललाई प्राथमिकता राखेर चाहिँ काम गर्नुहुन्न होला जस्तो मलाई लाग्छ। र मैले पनि कसैलाई पनि कुनै पनि दललाई आग्रह पूर्वा गरेर म चाहिँ अब त्यो पक्षमा म जाने, किनभने म अहिले सिङ्गो गोदावरी नगरवासीको मलाई मत दिनेको पनि म मेयर हुँ, अहिले नदिनेको पनि मेयर हुँ। त्यस कारण मैले विकास निर्माणको काम गर्दाखेरि अथवा जनतालाई सेवा सुविधा दिँदाखेरि मैले कुनै आग्रह पूर्वा राख्ने छैन। म पुरै चाहिँ पार्टीभन्दा माथि नगरवासीको हक हितको लागि मैले काम गर्नेछु। त्यस कारण मलाई त्यति चुनौती होला जस्तो मलाई लाग्दैन, किनभने मैले चाहिँ कुनै आग्रह पूर्वा गरेर चाहिँ काम गरेँ भने त्यसमा चाहिँ चुनौती हुनु स्वाभाविक हो। तर मैले सिङ्गो नगरवासीको हिसाबले चाहिँ काम गर्ने भएको हुनाले मलाई त्यति चुनौती आउला जस्तो मलाई लाग्छ। फेरि पनि एकपटक हामी सहभागीहरूको बिचमा जान्छौँ, कृपया तपाईँले आफ्नो अधिकतम प्रश्नहरू राख्न सक्नुहुन्छ, किनभने तपाईँकै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू तपाईँको प्रश्न राख्ने पालो आएको हुनाले कृपया तपाईँका केही जिज्ञासा भए। म चाहिँ के प्रश्न राख्न चाहन्छु भने बसौँ हाम्रो यहाँ नेपालीहरू चाहिँ बेरोजगार भएर चाहिँ विदेशिएका छन् र उहाँहरू चाहिँ विदेशमा गएर कतिपय मानिसहरू चाहिँ घुसेको कुकुर चाहिँ मर्न परिरहेको छ र त्यो मर्न परिरहेको छ, जुन मरिरहेको छ उहाँहरूको जिम्मा चाहिँ अब नेपाल सरकारले लिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले पनि लिनुपर्छ जस्तो, किनभने उहाँहरूले सायद रोजगार यहीँ दिन सक्नुभएको भए सायद कोही पनि नेपालीहरू वहाँ गएर चाहिँ मर्न पर्ने अवस्था आउँदैन थियो होला।
र उहाँहरूले चाहिँ अब के प्रतिबद्धता गर्नु पऱ्यो भने यहाँको जति पनि यहाँ नगरपालिकाको गोदावरी नगरपालिका जुन छ यहाँको उहाँहरू अब निर्वाचित हुनुभएको छ यहाँका कम्तीमा यहाँका स्थानीयवासीहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा के गरिदिनु पऱ्यो भने यहाँका स्थानीयवासीहरूलाई चाहिँ रोजगारीको लागि चाहिँ विदेशमा चाहिँ नि जुन पठाउने जुन कार्य छ त्यसलाई चाहिँ रोकिदिनु पऱ्यो। हस् धन्यवाद। अन्य कसैको प्रश्नहरू छ भने पछाडि पछाडिहरू हाम्रो यस गोदावरी नगरपालिकामा मेयर उपमेयर लगायत सम्पूर्ण पदाधिकारीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँको प्रश्न राख्नु। मेरो प्रश्न यो छ कि यो राजकुलो हाम्रो जुन राजकुलो छ त्यो लोप हुँदै गएको अवस्था छ त्यसलाई निर्तय दिनलाई मेयर साहबले कस्तो योजनाहरू ल्याउनु भएको छ त्यो प्रश्न पारिदिनु होला। हस् धन्यवाद। अन्य सहभागी यदि कसैको प्रश्न छ भने कृपया राख्नुहोला अन्यथा हामी यता माइक्रोफोन यता दिनुहोला। हाम्रो मेयर उहाँ उपमेयरलाई साथी सबैलाई मेरो प्रणाम छ। एउटा के भन्नु खोज्छु भने सबैले त्यो ढलमा ठुलो फाल्ने भएछ। अब त्यो अस्ति भर्खर करोडौँ करोड खर्च गरेर सफा गऱ्यो सबैले ठुलो फाल्ने र त्यो प्लास्टिक फाल्ने बनाएको छ। हस् धन्यवाद यहाँलाई धन्यवाद। अरू कसैको प्रश्न केही छ कृपया पछाडि। सर्वप्रथम यो गोदावरी नगरपालिका मेयर गरिन्द्र महाजनज्यूलाई जय नेपाल अनि साथै उपमेयर सभा अधिकारीलाई जय नेपाल। अब गरिन्द्री मेयरमा अहिले जित्नुभएछ उहाँहरूले मेयर भएर मात्र काम पहिले पनि काम गर्नुभयो समाजसेवीमा सानो तिन कुरामा गाउँका सबै सानोतिनो समस्याहरू सबै उहाँले हेर्नुभएछ। उहाँ जित्ने मात्र गर्नुभएको होइन यो उहाँ पर्व उठेर मात्रै गर्नुभएको होइन। तपाईँको प्रश्न के छ राख्दिनु उहाँले आगामी स्तरमा अहिले पहिला जुन स्तरले काम गर्नुभएको थियो उहाँले होइन त्यो स्पिरिट कम हुनु भएन त्यो स्पिरिट चाहिँ हालत सामाले उहाँ जुन स्तरमा अहिले हुनुभयो त मेयरमा उहाँको कम हुनुभयो नि त्यही उहाँको जवाबमा जाउँला। यता पछाडि दिनुहोस् त माइक्रोफोन यता माथि। मेरो सिरप चाहिँ के छ भने मेयरजीसँग हाम्रो यो एरियाभरि बाटोहरू त सम्पन्न पुरा जस्तो छ लगभग गुणस्तरीय नभए पनि मेन यो थेचोको यो समग्र हाम्रो यो यो तोलहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या भने चाहिँ फोहोर हो। अहिले मान्छेले चाहिँ भनौँ न पानी किन्न सक्छ किसिमको किन्न सक्ला तर फोहोरको लागि फोहोर व्यवस्था चाहिँ कसरी हुन्छ सबै नै यो हस् ठिक छ। तपाईँ प्रश्न उहाँले सुनिसक्नु भएको छ कृपया प्रश्नमा जाउँ उहाँहरूको होइन जवाब जस्तो युवामा वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाईदेखि लिएर फोहोर व्यवस्थापनसम्म आयो प्रश्न के भन्नुहुन्छ तपाईँ। अनि यो नेपालको चाहिँ एउटा विडम्बना पनि हो अहिले जति पनि युवाहरू चाहिँ लाखौँ चाहिँ विदेशमा गइरहेको छ र विदेशमा बाध्य भएर चाहिँ आफूले यहाँ चाहिँ रोजगार नपाएर नपाएको कारण चाहिँ त्यहाँ जानु परेको छ त्यसको लागि हामी पनि त्यसमा दुःखी छौँ। तर मेरो पहल के हुनेछ भने अब हामीले आफ्नै स्रोत साधनबाट रोजगारीको अवसरहरू हामीले निकाल्नु पर्छ। त्यो रोजगारीको अवसर यो नगरपालिकामा छ तर यसलाई चाहिँ हामीले चाहिँ रोजगारी जस्तै चाहिँ प्राकृतिक स्रोत साधन हामीले चाहिँ भएको कारणले त्यहाँ चाहिँ हामीले यो जुन चाहिँ खानीहरू छन् धुवा खानीहरू मतलब फलाम खानी लगायत चाहिँ विभिन्न खानी छन् त्यो खानी मार्फतबाट पनि हामीले चाहिँ रोजगारी दिलाउन सकिन्छ। अर्को कुरा तपाईँको पर्यटकीय हिसाबले पनि अहिले हामी चाहिँ यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको चाहिँ तपाईँको 7 नम्बर वडाको देवीचौर जुन छ तत्कालीन देवीचौर गाविस छ त्यो देवीचौर गाविसलाई हामीले एउटा चाहिँ पर्यटकीय हिसाबले चाहिँ काठमाडौँको चाहिँ जुन चाहिँ यो ऊ छ काठमाडौँको जुन चाहिँ पर्यटकीय जुन पर्यटकीय के भन्छ कस्तो विषय
कुन ठाउँ भन्दा भन्नु भा पर्यटक स्थल यो उता भक्तपुरबाट होला नगरकोट सरी नगरकोट जुन छ देवीचौरलाई पनि हामीले नगरकोट बनाउन सकिन्छ त्यहाँको हावा पनि त्यहाँको भूगोल नगरकोटको भन्दा पनि अझै राम्रो तपाईँको त्यहाँ व्यवस्थित त्यहाँ हामीले होमस्टे अथवा होटेल चाहिँ हामीले व्यवस्था इम्पोर्ट गर्न सक्यौँ भने त्यसलाई एउटा चाहिँ गन्तव्य एउटा पर्यटक गन्तव्यको हिसाबले पनि हेर्न सकिन्छ र अर्को कुरा गोदावरी चाहिँ जुन साबिक गोदावरी छ तिन नम्बर वडा त्यहाँ त्यो पहिलादेखि पर्यटकीय चाहिँ क्षेत्र र त्यसलाई अझ पनि हामीले पर्यटक एउटा चाहिँ हबको रूपमा हामीले चाहिँ विकास गर्न सकिन्छ र राजकुलको विषयमा जुन चाहिँ पहिलादेखि चाहिँ यो क्षेत्रमा तपाईँको टिका भैरव लेले ठेचो सुनाकोटी ढाबाखेल यो झरराशीको जुन चाहिँ अधिकांश चाहिँ 90% भूभाग यही राजकुलो मार्फत चाहिँ सिँचाइको कृषि क्षेत्र र त्यो राजकुलो अहिले चाहिँ जीर्ण भएको छ र भूकम्पले अझ पनि झन् चाहिँ त्यो पुरै चर्केर चाहिँ मतलब चाहिँ त्यो पानी नै चल्ने अवस्था छ त्यस कारण अब त्यसलाई चाहिँ पुनर्निर्माणै नगरीकन चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्दैन त्यो राजकुलो चाहिँ हामीले चाहिँ पुनर्निर्माण गरेर त्यसलाई चाहिँ अब व्यवस्थित रूपमा सिँचाइ गरेकोमा कृषिलाई हामीले व्यवस्थित रूपमा चाहिँ सिँचाइ गर्न फोहोर मैलाको व्यवस्थापनको कुरा गर्नुभएको थियो फोहोर मैलाको पनि समस्या छ काठमाडौँमा जस्तो पहिलेको समस्या अहिले हो भर्खर नगरपालिका भएको छ फोहोर मैला हामीले व्यवस्थापन गर्न सकेको छ मुनाजीको केही छ अन्त्यमा छौँ हामी अब मेरो यो जुन युवा बेरोजगारको कुराहरू छन् यो अत्यन्त पीडादायक कुरा हो यसलाई चाहिँ मैले आफ्नो हाम्रो जुन एजेन्डा छ त्यो एजेन्डा मार्फत हाम्रो सुन्दर नगरी बनाउने हाम्रो जुन खाका हामीले तयार गरेका छौँ त्यसबाट पनि हामीले युवाहरूलाई चाहिँ रोजगार दिलाएर जस्तै अब होमस्टेहरू बनाउने एउटा चाहिँ पार्कहरू बनाउने मठ मन्दिरहरू बनाउने यसमा पनि विदेशमा गएर जुन कामहरू गरिरहेका छन् त्यसलाई आफ्नो नेपालभित्रै बनाउन सकिन्छ उहाँलाई रोजगार दिन सकिन्छ र जुन कृषि प्रधान देश हो हाम्रो कृषि क्षेत्रमा पनि हामीले चाहिँ अलिकति अनुदान दिएर उहाँहरूलाई चाहिँ यसमा संलग्न गराउन सकिन्छ भन्ने मैले सोच राखेको छु यसलाई नै कार्यान्वयन गरेर युवाहरूलाई नेपालमै रोजगार दिलाउने मैले बाचा पनि लिएको छु हस् धन्यवाद यहाँहरू दुवैजनालाई यो समयको लागि आज निकै यो विजय उत्सवको अवसर छ त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा तपाईँहरूसँग एउटा जुन छुट्ने अवसर मिल्यो र साथै तपाईँहरूको यो सफल कार्यकालको शुभकामना पनि हामी व्यक्त गर्दछौँ धन्यवाद यहाँहरूलाई यो समय सम्वादको लागि सहभागी तपाईँहरूलाई पनि विशेष धन्यवाद यतिखेर हामी ठेचोमा छौँ र यो गोदावरी नगरपालिका को यो ठेचोभित्र कुराकानी गरिरहेका थियौँ हामीले भर्खरै निर्वाचित प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारीसँग थियौँ आज हामी अबका दिनमा उहाँहरूले कसरी काम गर्नुहुन्छ स्थानीय तहमा उहाँहरूको भूमिका के हुन्छ यो जिम्मेवारी यो निर्वाचित अवस्थामा उहाँहरूले आगामी दिनमा के कस्ता चुनौती र के कस्ता अवसरहरू देख्नुभएको छ आम मतदाताहरूले आफ्ना जनप्रतिनिधिसँग कस्ता खालका अपेक्षाहरू गरेका छन् भन्ने कुरा सहभागीहरूबाट पनि लियौँ सहभागीका प्रश्नहरू पनि जनप्रतिनिधिहरूले जवाब दिनुभएको थियो उहाँहरूसँगै तपाईँहरू उपस्थित सबै सहभागीहरूलाई धन्यवाद दिन्छौँ र आजको यो श्रृङ्खला हामी जनता कार्यक्रममा यही सकिन्छ हामी अर्को श्रृङ्खला अर्को कुनै प्रसङ्ग अर्को कुनै सन्दर्भसहित उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर नमस्ते